धुलो र हिलोका कारण पृथ्वी राजमार्ग आसपासमा बसोबास गर्ने स्थानीयहरूले निकै समस्या भोग्नु परिरहेको बताएका छन्। धुलो र माटो फलाएर पुरिला जस्तो भइसक्यो हामीलाई चाहिँ। के को कारणले गर्दा हो यो? अब यही खानेहरू चला भएर हो अहिले त। पानी परेको बेला बालुवाको लेदोका कारण घर नै बगाउने डर र घाम लागेको बेला धुलोको विकराल समस्याका कारण राजमार्ग आसपासमा बसोबास गर्नेहरूले समस्या भोग्नु परेको हो। राजमार्गमा दैनिक यसरी उड्ने धुलोका कारण स्थानीयहरूको स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पर्न थालेको बताएका छन्। धुलोका कारण दम, खोकी र आँखाको समस्या देखा पर्न थालेको छ। श्वास प्रश्वासको समस्या त विकराल बन्दै जान थालेको छ। बस्ती र राजमार्ग वरपर नै बालुवा खानी भएका कारण यस्तो समस्या आएको स्थानीयहरूको भनाइ छ। यसरी सञ्चालन गर्दै आएको बालुवा खानी अवैध भएको तर गाउँपालिका र स्थानीय प्रशासन कसैले पनि वास्ता नगरेका कारण खुलेआम उत्खनन हुने गरेकाले गर्दा बर्सातको समयमा बाढी पहिरोको जोखिम समेत बढेको हो। यस्ता अवैध खानीहरूका कारण राजमार्ग मात्र होइन स्थानीयहरूको घरबास नै सुरक्षित नभएको भन्दै खानी बन्द गर्नुपर्ने माग स्थानीयहरूले गरेका छन्। अवैध बालुवा खानीहरूका कारण वातावरणमा समेत प्रतिकूल प्रभाव पर्दा समेत स्थानीय प्रशासन र स्थानीय निकाय मौन बस्ने गरेकोले दुवै निकायको संलग्नता हुन सक्ने अनुमान स्थानीय पीडितहरूको छ। राजमार्गमा उड्ने धुलोका कारण सवारीका साधनहरूले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था रहेको छ। यसो त बालुवामा चिप्लिएर दुई पाङ्रे र साना सवारीका साधनहरू समेत दुर्घटनामा पर्ने गरेका छन्। अहिले गल्छी गाउँपालिकादेखि गजुरीसम्मको राजमार्गको भाग धुलोका कारण प्रदूषित बनेको छ। यसको बेलायमा नियन्त्रण नगर्ने हो भने यसले विकराल समस्या निम्त्याउने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।